नमस्कार दर्शकबिन, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थानुक। यो टेलिभिजनको विशेष कार्यक्रममा आज हामी आसन्न अर्थात् भोलिबाट तीन दिनका निम्ति सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको दिल्ली भ्रमणमा जाँदै हुनुहुन्छ, अर्थात् भारत भ्रमणमा जाँदै हुनुहुन्छ। भारत भ्रमणमा जाँदा उहाँले देशका हितमा के गर्नुहुन्छ, पारवान सन्धि होस् या नेपालको ऊर्जासँग सम्बन्धित होस् या हवाई रुटको सवालमा होस्, नेपाल र भारतको बिचमा बायोलेट्रल रूपमा चाहिँ देखिएका कयौँ कन्फ्लिक्टहरू, खास गरी लिपुलेख लिम्पियादुरा काला पानीको सवालमा, अहिले पछिल्लो समय भारतको संसद भवनमा नेपालका केही भूभागलाई समेटेर अखण्ड भारतसहितको एउटा त्यहाँ नक्सा जारी गरेको छ। त्यस सवालमा प्रचण्ड किन बोल्नुहुन्न? सुरुङ युद्ध गर्ने प्रचण्ड आज लम्पसार प्रचण्ड कसरी बने त्यो त अब समयले देखाउला। मलाई हेर्न बाँकी छ एयर स्पेसको रूपमा हेरिएको एयर रुटको डिमान्ड हुन्छ कि हुँदैन, पञ्चेश्वरलाई कसरी अगाडि बढाउनुहुन्छ, नेपाल र भारतसँग ऊर्जाको सम्झौता गर्ने कुरा छ, नेपालले अहिले भारतबाट कसरी चाहिँ फाइदा लिन सक्छ, त्यो भने माग्न जाने हो या डिल गर्न जाने हो त्यो त समयले बताउला। तर प्रचण्डको हुटुटी थियो अर्थात् सम्माननीय प्रधानमन्त्रीज्यूको करिब 5.5 महिनाको उहाँको यो कार्यकालमा उहाँको मनमा एउटै कुरा थियो कि अन्तिम इच्छा हुन्छ नि मान्छेको मृत्युवरण हुनु अघिको अन्तिम इच्छा भनेको दिल्ली भ्रमण थियो यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहालका निम्ति। जे सुकै गर्न, नागरिकता विधेयक रेशम चौधरी छोड्न होस् या उहाँ जे पनि गर्न, बाहिर त केसम्म भन्न थालेका छन् मान्छेहरूले भने उहाँले कुनै लेन्डुप दोर्जेसम्म बन्न बेर लाउनुहुन्न भन्ने हल्ला पनि गर्न थालेका छन्। तर यो शब्द त्यति सुइटेबल नहोला, यसलाई म खास गरी यसलाई एक्सक्युज गरौँला। तर के साँच्चीकै सम्माननीय प्रधानमन्त्री हिजो द्वन्द्वकालको बेला देखिएका ती लडाकु जस्तो मानिने योद्धा हो त कि तिनले चाहिँ भारतसँग सुरुङ युद्ध गरेर विस्तारवादी भारतवाद भारत भनेर गरिएका व्यक्तिहरू आज भारतले नक्सा जारी गर्दा समेत स्वीकार नबोल्ने प्रचण्ड कस्तो प्रचण्ड, प्रचण्ड मान्छे प्रचण्ड हुन् कि नाम मात्रैको प्रचण्ड हुन् हेर्न बाँकी छ। हेर्नुहोस्, यस्तो परिस्थितिमा यो दिल्ली भ्रमण औपचारिकताका निम्ति, चाप्लुसीका निम्ति र भनौँ एक किसिमको आशीर्वाद लिनका निम्ति मात्रै हो या नेपालको वृहत्तर हित, नेपालको सार्वभौमतासँग जोडिएको विषय, नेपालको अखण्डता र नेपालको शिरलाई माथि उचो गर्ने गरी दुई देशको बिचमा कुटनीति तवरबाट भनौँ न टेबल टु टेबल टक गर्ने हो कि अब त्यहाँ गएर जी हजुरी गरेर चाहिँ लम्पसार परेर के बुझाएर आउने हो भन्ने अब शङ्का उपशङ्काहरू छ। हेर्नुहोस्, एकातिर नागरिकता विधेयक राष्ट्रपति कार्यालयमा थन्किएको छ, अर्कोतिर रेशम चौधरीलाई टिका लाउनुभयो, उहाँहरू दुवैजना फेरि दिल्लीमा भेट गर्नुभएको थियो गत, उहाँ चाहिँ अघिल्लो पटक प्रधानमन्त्री हुँदा तत्कालीन बेला चाहिँ उहाँले दिल्लीमा 2072 सालपछि दिल्लीमा गएर उहाँले रेशम चौधरीलाई भेट्नु भएको थियो, तर रेशम चौधरीलाई उहाँले नै आज टिका लगाएर अभिर जात्रा पठाइदिनु भयो र छोडिदिनु भएको छ। अब यो कसको इसारा हो के हो उहाँले जान्ने विषय भलै, अब यसका पछाडि न्याय अन्याय भन्ने कुरा त अदालतले गरिसकेको फैसला छ। 4 दिनको भ्रमण रहनेछ, तर चाइनाको भ्रमण छोडेर भारतको भ्रमणमा यतिखेर प्रचण्ड निस्किएका छन् कि साँच्चीकै यसपटक भारत परस्त भएर नेपालमा हिन्दू कार्ड बोक्ने र नेपालको आगामी चुनाव 84 चुनावमा के नेकपा माओवादी केन्द्रले हिन्दूवादी पार्टी बनेर यो देशमा फेरि एकपटक कहीँ कतै राज संस्था र हिन्दू राष्ट्रको पक्षमा आफूलाई उभ्याउला कि नउभ्याउला, किनभने यतिखेर भारतको पार्ट भनौँ न त्यहाँको अहिले मेन देखिएको संस्थापन पक्ष मानिने जो अहिले आफूलाई पूर्ण रूपमा चाहिँ एउटा कन्जर्भेटिभ ट्रेडिसनल र उदारवादी होइन अनुदारवादी टाइपमा चाहिँ ऊ हिँडेको छ, जसलाई कसैसँग मतलब छैन, बस एउटै कुरा छ कट्टरपन्थी भनेको धर्मको नाममा ऊ कट्टर छ, उसलाई एउटै कुरा चाहिएको छ नेपाल हिन्दू राज्य बनाउने कि नबनाउने। यो मामलामा प्रचण्ड के गर्छन् त्यो हेर्न बाँकी छ। सायद यो बिचमा चाहिँ गरिने कैयौँ सम्झौताको आशंका त भएको छ, तर उहाँले गर्ने भनेको दुईवटा विषय बाहिर आएको छ, खास गरी ऊर्जासँग विषयको मात्र डेफिनेटली सरकारले भनी पनि सकेका छ गर्ने बताएर, अर्को सवालमा पनि खास गरी अब यी अन्य सवालमा, सीमाको सवालमा या अन्य विषयमा के गर्छन् कति बोल्छन् त्यो त पछि हेर्दै जाउँला समयले बताउला। तर यत्रो भ्रमणमा जम्बोटोली 5 मन्त्री जाँदै हुनुहुन्छ, ती मन्त्रीहरूको चाहिँ अब त्यहाँ के काम छ, अब उद्योग मन्त्री जाँदै हुनुहुन्छ, त्यसै गरी चाहिँ ऊर्जा मन्त्री जाँदै हुनुहुन्छ, त्यसै गरी चाहिँ पर्यटन मन्त्री जाने नै हुनुभयो, अन्य मन्त्रीहरूलाई समेत लगेर परिवार सरिवार सबै झोली झिम्टा आगे पिछुवा सबै लगेर करिब करिब 90 यसपटकको सवारी हुँदैछ, सानो होइन जम्बो टोली, तिनको भ्रमण हुनेछ, दैनिक खाना खर्च दुनियाँ दिवाना सबै त्यो सरकारले बेहोर्नेछ। हेर्नुहोस्, यो हरिविजोग नेपालको छ, हेर्नुहोस् जहाँ उद्योग वाणिज्य महासङ्घका जानेछन्, उद्योगी व्यापारी लगिनेछ, कयौँ विशिष्ट व्यक्तिहरू भनिएको छ, पशुपतिका पुजारी पुर्याइँदैछ, कयौँ पत्रकारलाई लगिँदैछ। हेर्नुहोस्, यो अवस्थाको हरिविजोग छ नेपालको, लम्पसारवाद नहोस्, यो देशका निम्ति कट्टर रूपमा चाहिँ अडिग भएर
वन टू वन वार्ता होस् या त्यहाँ टेबल वार्तामा सरकारका सचिव या सरकारको प्रतित्व गर्नेहरूले जबरजस्त रूपमा नेपालको सिमानाको सवालमा, लुम्बिनी र कपिल वस्तुको सवालमा आवाज उठाउने हुर्मत राख्छन् कि राख्दैनन् यसपटक चेक गर्न बाँकी छ। यो भ्रमणलाई प्रतीक्षा गर्नेछौँ भोलिबाट चार दिनसम्म, 17 देखि 20 बिस गते प्रधानमन्त्री स्वदेश फर्किनुहुनेछ। त्यस बिचमा के हुन्छन् हेर्न बाँकी छ। तर यो विषयलाई हेर्ने भने बडो कम्फर्टेबल प्रधानमन्त्रीको भाषा, कम्फर्टेबल प्रधानमन्त्री हो। खास गरी यो भन्ने हो भने यो भनेर त फेरि कसैले अन्यथा नहोला, हिजो एउटा गठबन्धन थियो अर्को गठबन्धन, द्याट्स वाइ कसरी भारतको कम्फर्टेबल बने त प्रचण्ड, यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड या कम्फर्टेबल प्रचण्ड, यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट आफू अनुकूल समीकरण नभएको भन्दै दुई महिनामा दुई गठबन्धन बनाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दोस्रो पटकको विश्वासको मत लिँदा पनि सरकारको आयुमा शङ्का थियो। एकातर्फ केही गडबड भए प्रधानमन्त्री बन्ने सुविधामा रहेका शेरबहादुर देउवासँग गठजोड, त्यसमा पनि विचार नै नमिल्ने सहयात्री बनाएका उनीसँग 11 दल मिलाउने चुनौती थियो। अर्कातर्फ आगो ओकल्ने एमाले जस्तो प्रमुख प्रतिपक्षी पाएका उनलाई केपी ओलीको विश्वासको मत लिँदैमा कार्यकाल जाने भविष्यवाणी अस्वाभाविक लागेको थिएन। फलत प्रत्येक सार्वजनिक अभिव्यक्तिहरूमा गठबन्धनको आयु र सरकारको भविष्यबारे बोलेका प्रचण्डलाई बीचमा रासोपाले पनि साथ छोडेपछि विपक्षी आवाज अझ चर्को बन्यो। उपनिर्वाचनमा गठबन्धनभित्रका दलभित्र देखिएको प्रतिस्पर्धा, काङ्ग्रेसमा चर्किएको गुटद्वन्द, अर्को टाउको दुखाइ बन्दा सरकार विस्तारमा पनि सकस परिरहेको थियो। फलत 11 पटकमा मात्र सरकारलाई पूर्णता दिन सफल भएका उनलाई प्रधान न्यायाधीश नियुक्तिको विषय र संसदीय समिति गठनको अर्को सकस देखा पर्यो। पार्टीभित्रैबाट समेत साथ नपाएका र चौतर्फी घेराबन्दीमा परेका उनलाई बार एसोसिएसनले प्रधान न्यायाधीश नियुक्तिका लागि अल्टिमेटम नै दिएको थियो भने यही बीचमा मिटर ब्याज पीडित समेत सडकमा थिए। जहाँ राष्ट्रिय सहमतिको सरकार बनाएर आरामको सरकार चलाउने प्रयासकै कारण काङ्ग्रेसको छत्रछायामा पुगेका उनलाई एमाले एक एक कदममा प्रहार मात्रै गरेन, वैकल्पिक समीकरणका चर्चा समेत यो बीचमा चले, जसमा रासोपाले समर्थन फिर्ता लिएको विषयले अझ मलजल गरेको थियो। तर चुनौतीका चाङलाई एकपछि अर्को गर्दै व्यवस्थापन गर्दै आएका प्रचण्ड अहिले सहज सत्ताको ठाउँमा पुगेका छन्। गठबन्धनलाई तोडेर जान सक्ने अवस्था गठबन्धन दलभित्रको प्रमुख दल काङ्ग्रेससँग पनि छैन। त्यसले गर्दाखेरि हामीले जे गठबन्धन गर्दाखेरि सहमति गरेका थियौँ त्यो सहमतिलाई मानेर, आधारबिन्दु मानेर हामीले अगाडि बढ्नुको विकल्प काङ्ग्रेससँग पनि छैन र प्रचण्डसँग पनि छैन। त्यसैले यो अगाडि बढ्छ र अहिले सरकारसँग आवश्यक पर्याप्त बहुमत छ, त्यसैको आधारमा यो सरकार चाहिँ मजबुत ढङ्गले अगाडि बढ्छ। अहिले अब ओलीजीका पनि केही बाध्यताहरू छन् र हामीले पनि प्रतिपक्षलाई साथमा लिएर हिँड्नुपर्ने अवस्था छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपीहरू पक्राउ पर्न थालेपछि वाइवाई कमाएको सरकारले यसैमा सत्ता फाइदा समेत प्राप्त गरेको हो, जसले ओलीलाई बालुवाटार जान बाध्य बनाएपछि अड्किएको विषयमा समेत सहमति बन्यो। बालकृष्ण खाँड पक्राउ पर्दा यसको लहरो आर्जु राणासम्मै भएको हल्ला चल्दा देउवा पनि नरम बन्ने अवस्थामा पुगे। भिड्ने भन्दा मिल्ने रणनीतिमा रहेका प्रचण्डलाई जलहरी काण्डमा संसदमा उठेको विषयलाई लिएर नीति तथा कार्यक्रम र बजेटमा एमाले असफल बनाउन खोजे पनि त्यसमा पनि प्रचण्ड नै सफल भए। अहिले रेशम चौधरीलाई रिहा गरेर अङ्कगणितीय धरातल मजबुत पारेका उनले कूटनीतिमा पनि सन्तुलनको नीति अख्तियार गरेका छन्। अर्थात् बोहाउ सम्मेलनलाई छोडेर भारतकै निम्तोको पर्खामा रहेका उनी भारत भ्रमणको पूर्व सन्ध्यामा रहँदा अग्निसापकोटा चीनमा छन्। चिनिया कम्युनिस्ट पार्टी सिपिसीको निमन्त्रणामा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि सापकोटा सहित सचिवहरू गणेश शाह, हितमान साक्य र ढिलाराम आचार्य लगायत चीन जाँदा अध्ययन भ्रमण भनिएको यो उनीहरूको यात्रा र प्रचण्डको भारत यात्राको समयलाई संयोग मात्र भन्न सकिने अवस्था छैन, जसले देशमा एमाले काङ्ग्रेस र बाहिर दुई छिमेक बीच सन्तुलनको राजनीति र कूटनीति प्रयोगको बाटोमा प्रचण्ड अघि बढेका छन्। नेपालको भूमि आफ्नो नक्साभित्र हालेर संसद जस्तो ठाउँमा भारत जस्तो एउटा पुरानो सुदृढ नमुना लोकतन्त्र भनिएका ठाउँको लोकतन्त्र यस्तो खालको हेपा व्यवहार गर्छ भने त्यसलाई उचित भन्न सकिँदैन। त्यो प्रधानमन्त्रीजी भोलि भारत भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँले त्यो नक्सा हटाउनुहोस्, त्यो गल्ती सच्याउनुहोस् भनेर भारत सरकारसँग कुरा गर्नुपर्छ। त्यति कुरा गर्न सक्नुहुन्न भने हुन त दोहोरो रणनीति प्रचण्डको व्यक्तित्व नै भएको राजनीतिक विश्लेषकहरू बताउँछन्। यो पटक पनि शान्ति प्रक्रियापछि निरन्तर द्वन्द्व चलिरहेका ओलीले नै उनलाई प्रधानमन्त्री हुने सपना पूरा गरिदिएका हुन्। लगत्तै द्वन्द्वमा रहेकासँग स्वार्थले सहकार्य गराउन सक्ने विश्लेषणलाई चरितार्थ गर्दै जोखिमकै बीच उनले देउवा रोजेका थिए,
जुन एजेन्डाले मिलेको गठबन्धन भएको भन्दै लामो समय जाने उनको दाबीका बीच देउवासँग काम गर्न सहज भएको बुझाइमा समेत प्रचण्ड थिए। अहिले प्रचण्ड यसलाई प्रयोग गर्दै धेरै हदसम्म सफल देखेका हुन्। उनले चालेका कदमले देश र जनजीविकाका सवालमा के कति सम्बोधन गर्लान् त्यो फरक विषय भए पनि उनी स्वयंलाई भने सन्तुलनको राजनीतिले केही फाइदा पुगेको देखिन थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तेस्रो कार्यकालको पहिलो भारत भ्रमण यही बुधबार अर्थात् जेठ 17 20 गतेसम्म हुँदैछ। प्रचण्डको यो पटकको भारत भ्रमणले भित्री रूपमा चिसिएको नेपाल भारत सम्बन्धमा ब्रेक थ्रु हुने विश्वास गरिएको छ। तर नेपाल भारत सम्बन्ध मुखमा राम राम बगलीमा छुरा जस्तै छ। जति नै रोटी बेटीको सम्बन्ध भनेर रटान लगाए पनि भित्री सम्बन्ध भने चिसै छ। मूलत 2073 सालमा नेपालमा संविधान जारी भएपछि भारत र नेपाल बीच नजानिदो हिसाबमा सम्बन्ध बिग्रिएको छ। आफ्नो अनुकूलमा संविधान जारी नभएको झोकमा भारतले नेपाललाई अघोषित रूपमा नाकाबन्दी गरेको थियो। त्यही नाकाबन्दीको डटेर सामना गरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले पनि ब्याज खाइरहेका छन्। ओली तत्कालीन समयमा प्रधानमन्त्री थिए। ओलीको पालामा नाकाबन्दी र त्यसपछि नेपालको भूभाग समेटेर चुच्चे नक्सा जारी भएपछि भारत थप बिच्किएको छ। नेपालले आफ्नो भूमि समेटेर नक्सा जारी गरे पनि स्थलगत रूपमा अहिले पनि कालापानी, लिम्पियाधुरा र लिपुलेखमा भारतीय सेनाले बुट बजारिरहेका छन्, जुन विषय बेला बेलामा चर्चामा आउने गरेको छ। अहिलेका प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण अब मोही माग्ने ढुङ्ग्रो लुकाउने नभई स्पष्ट रूपमा भारत नेपाल सीमा विवादको विषयमा केन्द्रित हुनुपर्ने जानकारहरूको भनाइ छ। दोस्रो ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, नक्साहरू, सन्धिहरू सबै कुराले कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितका भूभागहरू नेपालका हुन् भन्ने कुरा प्रष्ट छ। त्यसबाट यो भूभागकोलाई नेपालले प्रयोग गर्न पाउने गरिकन चाहिँ यो सीमाको विषयलाई टुङ्ग्याउनु पर्छ। चिसिदो सम्बन्धका बीचमा पनि त्यस यता भारतका प्रबुद्ध व्यक्तिहरूले नेपाल भ्रमण गरे, तर त्यो सङ्ग्लो मनले नभई कतिपय भित्री कुराको गुदी बुझ्न भ्रमण भएको परराष्ट्रका जानकारहरू बताउँछन्। नेपालको राजनीतिमा नाङ्गो रूपमा हस्तक्षेप गर्ने भारत नेपाललाई मोहरा बनाएर चीनलाई तर्साउन चाहन्छ। कम्युनिस्ट पार्टीका प्रधानमन्त्रीको हैसियतले प्रचण्डको भ्रमण पहिलो चीन पनि हुन सक्थ्यो, तर भारतसँग आफ्नो क्लाइमेक्स मिलाएर प्रचण्ड चीनसँग सन्तुलन कायम राख्न चाहन्छन्। त्यसका लागि उनले आफ्ना दूत अग्नि सापकोटालाई चीनको भ्रमण गराइसकेका छन्। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणमा उठाउनु पर्ने दर्जनौ विषय छन्, तर 10 काम छोडेर पनि वर्षौंदेखि विवादमा रहेको सीमा समस्यालाई प्राथमिकतामा राखेर हल गर्ने बाटो खोज्न जरुरी छ। प्रधानमन्त्रीको रूपमा प्रचण्डको यो चौथो भारत भ्रमण हो। यो भ्रमण पनि न्यानो स्वागत थाप्ने र फुलगुच्छा समाप्तिमा मात्र सीमित नहोस्। पछाडि उहाँको यो मुलुकको हितमा के गर्छु, मुलुक र भन्नु नेपाल र भारतसँग जोडिएका हाम्रा आफ्ना स्वार्थका एजेन्डाहरूलाई म समाधानको दिशातिर लैजाने प्रयत्न गर्छु भन्दा पनि उहाँको आफ्नो केही निजी आफ्नो निजी स्वार्थ अर्थात् निजी लाभको लागि हो कि उहाँले यस्तो मरिमेटेर भारतसँग महिनौदेखि यस्तो बिन्तीपत्र हालिराख्नु भयो कि त्यो बिन्तीपत्रमाथि हतपती सुनवाई नै भएको अवस्था थिएन होइन। यति बेला भारतको मिचा प्रविधि बुढीमारी भन्दा पनि कालपल्कियो भन्ने खतरातर्फ उन्मुख छ। रातारात 10 गजामा पिलर सारेर नेपालको भूमि कब्जा गरिएको घटनाहरू बग्रेल्ती छन्। यो जमिनको सवाल हातभित्ताको भन्दा पनि खुलेआम दादागिरी र हेपा प्रवृत्तिको उपज हो। यसमा नेतृत्वले जिब्रो चपाएर होइन घुँडा धसेर सवाल जवाफ गर्न सक्नुपर्छ, नभए यो सधैँ दीर्घरोग जस्तो हुने पक्का छ। प्रतिनिधि मण्डलको बैठकलाई शनिबार सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री दाहालले आफ्नो भ्रमणका क्रममा उठ्ने र उठाइने केही विषयबारे जानकारी गराएका थिए। यद्यपि प्रधानमन्त्री प्रचण्डले पञ्चेश्वर बहुद्देशीय परियोजनाका विषयमा यसपटक नयाँ समझदारी हुने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भारतसँग नयाँ एयर रुटको विषयमा पनि छलफल हुने भनेका छन्। भारतले एयर रुट नदिँदा पोखरा र भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा भारतको आकाश हुँदै उडान र अवतरण हुन सकेको छैन। राष्ट्रको लागि प्रधानमन्त्रीले यी उठाउनै पर्ने विषय हुन्, त्यसमा दुई मत रहेन, तर यी सूचीकृत गरिएका विषयमा पनि सीमा विवाद पहिलो नम्बरमा हुनुपर्छ। छिमेकी रिसाएर मुख रातो होला कि भन्ने पीर मान्दै सीमा विवादलाई पुच्छरमा राखेर विषय उठान गरे भन्ने मात्रै नपारियोस्। दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि अर्थात् जेठ 17 20 गतेसम्म करिब 4 दिल्ली भ्रमणका निम्ति प्रस्थान गर्नुपूर्व नेपालमा कैन प्रश्नहरू खडा भएका छन्। आज मात्रै नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतले जारी गरेको यो अखण्ड भारतको जुन नक्सा छ त्यसमा कपिलवस्तु र लुम्बिनी समावेश गरिएको छ त्यसबारेमा आवाज उठाउन आग्रह गर्नुभएको छ कि बोल्न नसक्ने निरही प्रधानमन्त्री हो त प्रचण्ड, प्रचण्डले बोल्नुपर्छ भनेर यतिखेर आवाज उठिरहेको छ र यसलाई भारतको अघि
भारतमा गरिने यो भ्रमणमा या भारतमा पुगेर दिल्लीमा पुगेर खास गरी त्यहाँको मोदी सरकारका अघि बोल्न सक्ने तागत छ या छैन या लम्पसार हो त्यो त हेर्न बाँकी छ हेर्नुहोस्। तर अहिले राष्ट्रियताको मुद्दा फेरि एकपटक चरम शिखरमा पुगेको छ। कारण हो भारतले हालसालै आफ्नो एउटा नयाँ संसद भवन उद्घाटन गर्यो र उक्त संसद भवनको भित्रपट्टि एउटा पिक्चर राखिएको छ नयाँ नक्सा जुन नक्सामा नेपालका केही भूभागलाई पनि समेटिएको छ। यसभन्दा पहिले पनि खास गरी भारतले जम्मू कश्मीर लद्दाख या यी क्षेत्रमा भएको विवादपछि एउटा नक्सा जारी गरेको थियो खास गरी विशाल भारत या नयाँ नक्सा गरिएको थियो भारतको। त्यो नक्सामा लिम्पियाधुरा लिपुलेख र कालापानीको नाम समेत समावेश गरिएको थियो। त्यो विषय आजसम्म विवादकै विषय रह्यो र नेपालले आफ्नो भूमि अहिले पनि लिन सक्ने अवस्था बनेको छैन। इभन त्यहाँ भारतले एकतर्फी रूपमा चाहिँ सडक बनाइरहेको छ मानसरोवर जानका निम्ति, तर नेपालले भने निरही छ। नेपालका प्रधानमन्त्रीहरू यो विषयमा बोल्दैनन्, यो विषयमा कम्फर्टेबल सरकार कम्फर्टेबल प्रधानमन्त्री बोल्नुहुन्न। त यो परिस्थितिमा हुन गइरहेको यो आसन्न भारत भ्रमण जुन भोलिबाट हुँदैछ, यो भ्रमणमा के नेपाल र भारतको बिचमा आजसम्म कयौँ इपिजी रिपोर्टहरू बने त्यो इपिजी रिपोर्ट भारतले एक्सेप्ट गरेन, भले उसका कयौँ मुद्दाहरूमा भारतको चित्त दुखाइ छ, हाम्रा कयौँ मुद्दामा संविधान जारी हुँदा या यी विषयमा, तर यो हाम्रो आन्तरिक मामिला हो, यो हाम्रो घरभित्रको मामला हो, यसमा छिमेकीलाई बोल्ने अधिकार छैन। तर छिमेकी हेपाह चेपाह प्रवृत्तिका निम्ति लम्पसार पर्ने यो देशका शासकहरूका कारणले गर्दा जहिले पनि भारतले नेपालमाथि थिचोमिचो ज्याजती कहिले कुट्ने कहिले पिट्ने कहिले जमिन लग्ने कहिले चाहिँ बलजबस्ती रूपमा आफ्नो नक्सामा नेपालको भूमिहरू समावेश गर्ने। हेर्नुहोस् यो ज्याजती सामान्य विषय होइन, यति ठुलो राष्ट्रियतासँग जोडिएको विषयमा हामी बोल्न सक्दैनौँ भने यो देशको नागरिक हुनु यो देशका नेता हुनुमा कुनै गर्व नगर्दा हुन्छ। त यो परिस्थिति बनेको छ आज नेपालको विडम्बना। नेपालका अघि हामी सधैँ हेपिने र हामी तै चुप मै चुपको अवस्थामा बन्ने र दिल्ली गएर चाहिँ यसो आशीर्वाद लिएर आउने, तिम्रो पार्टी टिक्छ तिम्रो सरकार टिक्छ यही आशीर्वादले बाँचिरहेको नेपालको शासक हो। हेर्नुहोस् चाहे आज होइन हिजोदेखि 2004 सालमा त्रिभुवनदेखि आजसम्म यो परिस्थितिमा नेपाल जहिले दिल्ली परस्त दिल्ली अगाडि लम्पसार। कोही हुनुहुन्छ हाम्रो लाइनमा, खास गरी प्रधानमन्त्रीको आसन्न यो भ्रमणलाई कसरी हेर्नुभएको छ, खास गरी भारतले जारी गरेको यो नक्साको सवालमा आवाज उठ्ला या नउठ्ला र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो भ्रमण कति सफल होला, यिनै विषयमा तपाईँहरूका विचार लिँदैछु। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो नमस्कार, नवराज सर, म खड्ग पौडेल बुढाल। ल तपाईँले त हिजो फोन गर्नुभएको थियो, आज तपाईँको विचार लिन सक्दिनँ म, धन्यवाद दिन चाहन्छु यहाँलाई, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। तपाईँ डेली फोन नगर्नुहोस्, तपाईँको समय अब बिहिबार मात्रै। वास्तवमा हेर्नुहोस् यतिखेर सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत जाँदै हुनुहुन्छ अर्थात् दिल्ली जाँदै हुनुहुन्छ, भ्रमण राजकीय भ्रमण बनिएको छ अर्थात् यसलाई चाहिँ औपचारिक भ्रमण भन्नुहोस्। यो भ्रमण के साँच्चीकै नेपालको हितमा हुन्छ कि हुँदैन त, यो भ्रमण भ्रमणका निम्ति, यो भ्रमण आफ्नो एउटा कालखण्डमा मलाई दिल्लीले आशीर्वाद दिएको थियो, दिल्लीको रोजाइमा म परेको थिएँ भन्ने एउटा कूटनीतिमा आफू चाहिँ लम्पसार परेको देखाउन मात्रै हो त, कि नेपालमा आज गरिएका कयौँ थिचोमिचोको सवालमा, नेपालमा उठेका कयौँ प्रश्नको सवालमा, भारतीय लगानी बाहेक उसले ऊर्जा लिनै नमान्ने सवालमा के हो त भारतको पोलिसी? भारतको हो, भारतसँग हाम्रा कयौँ ट्रेडहरूमा हेर्ने भने अहिले पनि करिब 80-90% हामी परनिर्भर नै छौँ, इन्डियाकै निर्भर हो, किनभने हामी जियोग्राफिकल्ली हेर्ने भने हामी ल्यान्ड लक छौँ अर्थात् राजनीति रूपमा हेर्ने भने हामी भूपरिवेशित छौँ। त यस्तो अवस्थामा हेर्दाखेरि हामीसँग कुनै बन्दरगाह या समुद्री तटहरू छैन, समुद्र छैन, त यो परिस्थितिमा हाम्रो भनेको दाई भने पनि भाइ भने पनि छिमेकी भने पनि भारत नै हो। त भारतसँग रोटीबेटीको नाता भन्ने जवानी और पानीका मात्रै कुरा गर्ने तर कहिल्यै पनि चाहिँ हाम्रा पक्षमा भारतले चाहिँ साथ नदिने हो भने भारतसँग सधैँको कूटनीतिमा लम्पसारको कूटनीति मान्य हुन सक्दैन। त्यो बेला बायोलेटरल रूपमा चाहिँ हेड टु हेड, वान टु वान या फेस टु फेस संवाद गर्न सक्ने लायकत राख्नुपर्छ, न कि हजुर प्रभु गर्दै त्यो दिल्लीमा गएर चाहिँ लम्पसार पर्ने, दूतावासमा पुग्ने र त्यहाँको चाहिँ मुख्यालय पुगेर चाहिँ हजुर म नेपालको तपाईँ यस्तो गर्छु, यो सब बकमपुसे कुराहरू। हेर्नुहोस् त्यस कारण चाहिँ जब सक्नुहुन्छ गर्ने, सक्नुहुन्न त किन गर्ने? हेर्नुहोस् नेपाली जनता सार्वभौम छ, त यो बेला चाहिँ लम्पसार प्रधानमन्त्री कम्फर्टेबल प्रधानमन्त्री बन्न थाल्यो भने फेरि बर्बाद हुन्छ। हेर्नुहोस् यो मौका हो, यही बेला उठाउन चाह्यो भने हो, हेर्नुहोस् विगतमा पनि उठेन, अब त के उठ्ला र खै? कोही हुनुहोस् हाम्रो लाइनमा? हेलो
नमस्कार हजुर, बिपी ढकाल वनस्थल ढुङ्गेधारबाट। ल बिपीजी, यहाँलाई स्वागत छ। प्रचण्डको दिल्ली भ्रमण कसरी हेर्दै हुनुहुन्छ, अपेक्षा के गरिरहनु भएको छ? भारतले एउटा नयाँ रक्षा जारी गरेको छ, एक होइन दुई होइन सधैँ यो किन गर्छ भारतले, के लाग्छ तपाईँलाई? प्रचण्डको पहिला तपाईँले प्रचण्डको दिल्ली भ्रमण भन्नुभयो, त्यो एउटा मालिका दासको यात्रा हो है, किनभने उहाँले कम्फर्टेबल भन्नुभएको थियो, होइन भने छ महिनादेखि सरकार गठन भएदेखि भारत भ्रमण जानलाई खुट्टा उचालेर बस्नु हुँदैन थियो। केपी ओलीले भनेको थिएँ नि, कुनै दाई भाइ होइन, सामान दुई देशको प्रधानमन्त्री हो, सामान हैसियतका भनेको थिएँ नि, त्यो भनेर नक्सा जारी गर्नेलाई हामीले के गर्यौँ, भारतसँग सम्बन्ध बिगार्यो भनेर लात हानेर लखट्यौँ के, त्यसको परिणाम अहिले यो लुम्बिनीसहित समेटेर निकालेको हो के, किनभने नेपालमा त हाम्रै मान्छेहरूले सरकार चला, चुनावको बेलामा तपाईँलाई यति याद छ कि भारतका हर न्युजहरूमा केपी ओलीले जित्यो भने लिपुले क्लिम्पुरा धुरा लान्छु भनेको छ, एमालेले जित्यो भने, तर शेरबहादुर देउवाको गठबन्धनले जित्यो भने हाम्रो फेभरको आउँछ है भनेर यसरी हुइट चलाइएको थियो के, त्यो जान्दा जान्दै पनि नेपाली जनताले त्यही तरिकाको भोटिङ गरेर जसले इन्डियालाई वर्षौँदेखि इन्डियाको गुलाम, इन्डियाले हाम्रा प्रधानमन्त्रीहरू इन्डियामा गयो भने शिर झुकाउँथे, त्यस्तो स्थितिकोलाई एउटा इन्डियाको नजरमा नेपाल पनि अब शक्तिशाली पर्दछ है, त्यहाँ पनि केपी ओलीले राज गरे है भन्ने स्थिति बनाउँदाखेरि हामीले के भन्यौँ, इन्डियासँग सम्बन्ध बिगार्यो यसले, ल बर्बाद गर्यो, यसलाई त तुरुन्तै हटाउनुपर्छ, हामी कम्फर्टेबल सरकार दिन्छौँ भनेर लागि परेर हटाउनुको परिणाम आज लुम्बिनी सहित समेटेर बनाएको छ। त्यसले गर्दाखेरि हाम्रो प्रचण्डजीको भारत भ्रमण, म त उहाँलाई प्रधानमन्त्री नै भन्दिनँ, हिजोको त्यो रेशम चौधरी केसदेखि राष्ट्रपति र प्रधानमन्त्री म उहाँहरूलाई भन्दै भन्दिनँ, उहाँहरूले आफ्नो त्यो हैसियत गिराइसकेका छन्। अब म त यति भन्छु कि साँच्चीकै उहाँ हाम्रो देशको तपाईँहरूको सबैको यो नेपालको प्रधानमन्त्री नै केही हैसियतमा जाँदै हुनुहुन्छ भने जाने होइन, त्यो नक्सा देखिसकेपछि आजै उहाँले ब्रेकअप गर्नुपर्छ, त्यो पहिला नक्सा हटाउनुहोस् अनि बल्ल म भारत भ्रमण गर्छु। भारत भ्रमण गर्न किन त्यति लालाइ, भारतले के दिएछ आजसम्म नेपाललाई, भारतले के दिएछ के, सधैँभरि भूकम्पले पीडित भएको बेलामा नाकाबन्दी हान्दिने, ठिलठिलो भएको बेलामा 45 सालमा नाकाबन्दी हान्दिने, जब जब नेपालमा अप्ठ्यारो पर्छ नाकाबन्दी हान्दिने, अनि दिएको छ आजसम्म नेपाललाई भारतले दिएको छ के छ, केही पनि दिएको छैन, खालि तपाईँको युरिया मल दिएको छ, ऊ गरेछ, हाम्रो जमिन उजाड बनाइदिएको छ, उसले हामीलाई दिन प्रतिदिन कङ्गाल बनाएर उसको शरणमा पुर्याउने बनाइराखेको छ भारतले भने त्यहाँ जानलाई हामीलाई किन लालाइ। अब यो बिचमा चाहिँ खास गरी प्रचण्ड प्रधानमन्त्रीज्यूको चाहिँ दिल्ली भ्रमणमा ऊर्जाको विषयलाई कुरा गरिएको छ, नेपाल र भारतको बिचमा खास गरी यो व्यापारका विषयलाई, र नेपाल र भारतले जुन भारतले अहिले पनि एयर स्पेस या एयर रुट दिएको छैन, यो सवालमा कहीँ महत्त्वपूर्ण सम्झौता हुन सक्ने अनुमान गरिएको छ, भलै ऊर्जाको क्षेत्रमा त डेफिनेटली उहाँहरूले गर्ने कुरा नै गर्नुभएको छ, के लाग्छ सर यो विषयमा एग्रिमेन्ट गर्न कति सही छ अहिले? अहिले त तपाईँको यो कुराहरूमा एग्रिमेन्ट गर्दा पनि तपाईँको उहाँहरूका गोप्य ऊ हुन्छ, सबै कुरा तपाईँ हाम्रा बिचमा आउँदैनन्, बारम्बार हाम्रा प्रधानमन्त्रीहरू इन्डिया जाँदाखेरि एउटा एउटा भूभाग जिम्मा लाउँदै आएछन्, अहिले रूपमा कुरा आइराखेको छ, चुरेदेखि उताका बुझाउने कुरा आइराखेको छ है, त्यसले गर्दाखेरि अहिले जब उहाँले भारतले यति हेपेर निश्चित ऊ राखिसकेपछि तुरुन्तै आजै यो भ्रमण रद्द गर्नुपर्छ, होइन भने त्यो लालायित भएर भारतमा जानुहुन्छ नि, देश र जनताको हितमा केही पनि उहाँहरूले सम्झौता गर्नुहुन्न, देखाउटी केही केही यसो देखाउटी गरिदिनुहुन्छ, कुन चाहिँ लर के बनाउने हो थाहा छैन, त्यसले गर्दाखेरि साँच्चीकै तपाईँहरू मिडियाकर्मीको पावर लाग्छ, कतै सबै एकजुट भएर भारत भ्रमण रक्षा गरेर यो नक्सा पहिला हटाऊ अनि बल्ल हामी तिमीहरूको, किनभने केपी ओलीले त भनेको थियो नि यहाँ दाजुभाइ कोही पनि छैन, समान चाइना इन्डिया नेपाल सबै समान छ, होला आर्थिक रूपमा तपाईँहरू सम्पन्न होला तर हामी बराबरको हैसियत छौँ भनेको थियो नि, त्यो किन भारतमा जानलाई हामी लालायत के, हामी बराबरको हैसियत बनाउन किन सकेनौँ के? अब हेरौँ यो भ्रमण पछि के हुन्छ भन्ने हो, अब यति धेरै मर्यादित गरेर धन्न धन्न निम्तो पाछ पुग्नै पऱ्यो, सवारी गर्नै पऱ्यो यो भन्ने विषय छ, धन्यवाद दिन चाहन्छु म यहाँलाई, थ्याङ्क यू सो मच बिपीजी, धेरै धेरै धन्यवाद छ यहाँले फोन गर्नुभयो। अर्को एउटा कल लिनेछौँ, खास गरी यतिखेर पुष्पकमल दाहाल प्रचण्ड भोलि दिल्लीका निम्ति निस्किँदै हुनुहुन्छ, अर्थात् भारत भ्रमणमा जाँदै हुनुहुन्छ, त्यस पूर्व नेपालमा यतिखेर नेपालको हितमा उहाँले यसपटकको भ्रमण उपलब्धिमूलक होस् भन्ने हो, उहाँले विभिन्न टोलीहरू लिएर जाँदै हुनुहुन्छ, जम्बो टोली 90 जनाको टोली लिएर जाँदै हुनुहुन्छ, करिब 88 जनाको टोली यसपटकको भ्रमणमा, अब तिनको त्यो खर्चको कुरै छोडौँ, त्यो त अब राज्यको भ्रमलुटै हो भनौँ एक किसिमले भन्ने हो भने,
तर अहिले हेर्ने हो भने अब यो यत्रो ठुलो जम्बो टोलीमा पाँचवटा मन्त्री जाँदै हुनुहुन्छ, पक्कै पनि ती मन्त्रालय अन्तर्गतको चाहिँ डेफिनेटली त्यहाँ चाहिँ केही न केही हुनेछ। ऊर्जा मन्त्री शक्ति बस्नेत जाँदै हुनुहुन्छ, अहिले चाहिँ हेर्ने हो भने उद्योग मन्त्री जाँदै हुनुहुन्छ, त्यसै गरी चाहिँ अब परराष्ट्र मन्त्री जानुहुने नै भयो, लगायतका अन्य मन्त्रीहरू पनि जाँदै हुनुहुन्छ, जुन विषयगत रूपमा चाहिँ यो देशको चाहिँ सँग जोडिएको विषय भयो। यी विषयमा के साँच्चीकै नेपालले अहिले सीमा विवाद जुन अहिले नक्सा जारी फेरि गरेको छ, क्या मजाको ट्रिक छ हेर्नुहोस्। भारतको यो भारतको ट्रिकमा नेपाल जहिले लम्पसार सत्तासँग सौदाबाजी, एकातिर नागरिकता विधेयक, अर्कोतिर रेशम चौधरीको रिहाई, अर्कोतिर चाहिँ कम्फर्टेबलको यो प्रधानमन्त्री या भनौँ कम्फर्टेबलको यो सरकार बनाइरहँदा कम्फर्टेबलकै परिस्थितिमा चाहिँ अब के नक्साको विषय पनि उठानु हुँदैन त? आज जनताले प्रश्न गर्न थालेको छ नि प्रधानमन्त्रीज्यू तपाईँलाई, आज यसै विषयमा तपाईँहरूका विचार लिँदैछौँ। खास गरी यो आसाम यो भ्रमण नेपालको हितमा हुन्छ या एउटा फर्मालिटी मात्रै, एउटा औपचारिकता मात्रै, हजुर जी हजुरमा मात्रै जानेवाला छ, या यसपटकको सम्झौताहरूले देशको हित हुनेछ र खास गरी व्यापार सम्झौता या भनौँ ऊर्जा सम्झौताले नेपालको चाहिँ एक किसिमको नयाँ कसै ढुङ्गा साबित हुनेछ, खास गरी जियो पोलिटिक्सको रूपमा आइस ब्रेक हुने धेरैले अनुमान गरिरहेका छन्, खास गरी यो नेपाल भारत सम्बन्ध र नेपाल चिन सम्बन्ध। तर यो भ्रमणपछि चिनको चासो पनि नेपालमा रहनेछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्कार। हजुर नमस्कार। ल नमस्ते, यहाँलाई स्वागत छ। अब भारत भ्रमणमा जाँदै हुनुहुन्छ प्रचण्ड, भोलि दिल्ली, तपाईँ के भन्न चाहनुहुन्छ, यो कति सफल होला? प्रधानमन्त्री दिल्ली भ्रमण गर्नु अघि भारतको एउटा नयाँ नक्सा छ जहाँ लुम्बिनी र कपिल वस्तु समावेश गरिएको छ, के भन्न चाहनुहुन्छ प्लिज? अब यो हाम्रो प्रधानमन्त्रीज्यूको जुन भारत भ्रमण छ नि हजुर, योभन्दा पहिला पनि तिथिमिथि मोटामोटी तय भइ नै सकेको थियो र इन्डियाको त्यो हाउस जुन अहिले बनेको छ त्यो उद्घाटन नभएकोले र त्यो नक्सा त्यहाँ नहालेकोले त्यो ढिलो भएको थियो। एउटा कुरो हजुर, एउटा त्यो छ। अर्को कुरो अहिले होइन, योभन्दा पहिला पनि हाम्रो देशको प्रधानमन्त्रीहरू चाहिँ भ्रमणमा इन्डिया जानुभएको छ, एयरपोर्टमै कति स्वागत भएको छ र बेइज्जती भएको छ त्यो नौलो कुरो त छैन, त्यो कुरो पनि प्रष्ट छ। अहिले प्रचण्डजी जाँदै हुनुहुन्छ इन्डिया, अब त्यो एयरपोर्टमा कति स्वागत हुन्छ कि के हुन्छ त्यो पनि हजुर प्रष्ट भइहाल्छ, नहुने कुरो छैन। तर हाम्रो देशमा जति पाठ पढाएर गए पनि ठाउँमा पुगेपछि एउटा कुरा पनि हुँदैन, गर्नै सक्दैन, किनभने यो आजको इतिहास होइन, योभन्दा पहिलाको इतिहासहरू छन्। यहाँ जति कुरो गरे पनि त्यहाँ गएर बोल्नु सक्ने उपाय नै हुँदैन हजुर। अब यो के परम्परा हो होइन त्यो कुरो मलाई त थाहा छैन। अब भैरवा एयरपोर्टको पनि कुरा हुन्छ भनेर हजुरले भन्नुभएको छ, टिभीमा आएछ, त्यो भैरवा एयरपोर्ट त इन्डियाले जिम्मा लिने नै हो, पोखराको एयरपोर्ट चाइनाले जिम्मा लिने नै हो, किनभनेदेखि एयरपोर्ट बनाइदियो बिना मेहको दौनी, न एउटा प्लेन ओर्लेको छ न केही गरेको छ न के गरेको छ, ऋणमाथि ऋण थप्ने कुरो भएर यो चाहिँ बर्बाद हो। त्यो सबै कुरोले गर्दाखेरि हजुर के छ भन्नुहुन्छ भनेदेखि हामीले आशा गर्नु त ठिक छ, तर उपलब्धि केही होइन। उपलब्धि एउटै हुन्छ, हाम्रो देशको प्रधानमन्त्रीज्यू जाँदै हुनुहुन्छ, यो के गरी हाम्रो सत्ता टिक्छ, के गरेर हजुरको यो मेरो कुर्सी बाँच्छ, त्यति मात्रै आशा छ। र अर्को कुरो, हाम्रो ओलीजीले पनि भन्नुभयो हजुर यो कुरो राख्नु भनेर, उहाँ पनि त प्रधानमन्त्री हुनुभएको थियो, इन्डिया जानुभएको थियो, कतिवटा कुरो गर्नुभयो, कतिवटा कुरो उपलब्धि गराउनु भएको छ, मुखले जति बोले पनि आक्षेप लगाए पनि सजिलो छ, तर इन्डियाको सामनेमा टाउको उठाउनु सक्दैन हजुर, एकदम प्रष्ट छ कुरो। थ्याङ्क यू सो मच, यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच सर, धेरै धेरै धन्यवाद छ। अन्तिम कल लिनेछु, तपाईँको प्रतीक्षा गर्नेछु, त्यो बिचमा म केही शब्द राख्न चाहन्छु। खास गरी तपाईँहरू टेलिफोन गर्दै गर्नुहोस्, स्क्रिनमा नम्बर छ, त्यो स्टुडियोको नम्बर हो, नम्बरमा फोन गर्नुहोस्, तपाईँहरूसँग हामी संवाद गर्नेछौँ। आसन्न भोलि हुन गइरहेको, भोलिबाट चार दिनका निम्ति सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दिल्ली जाँदै हुनुहुन्छ। दिल्लीमा नेपालले ऊर्जा सम्बन्धी, खास गरी व्यापार सम्बन्धी र नेपालको एयर स्पेसदेखि लिएर कयौँ विषयमा सम्झौता हुने कुरा आएको छ। त यो बिचमा भारतले जारी गरेको हालसालैको नयाँ नक्सा, जुन उक्त नक्सा अहिले भारतको संसद भवनमा राखिएको छ, जहाँ नेपालका केही भूभाग, खास गरी लुम्बिनी र जहाँ गौतम बुद्धको जन्मस्थान लुम्बिनी, जसलाई देखाएर इन्टरनेसनल रूपमा पनि एउटा छाप छोड्ने, र अर्को कपिल वस्तु त्यही जिल्ला हो, त्यही जिल्लाको भूभागलाई समेटिएको छ। हेर्नुहोस् यो विषयमा अब सरकार र अहिलेसम्म परराष्ट्र मन्त्रालय जानकार छैन, खास गरी नेपालको भूमि व्यवस्था मन्त्रालय जानकारी छैन, जानकारीमा छैन भने अब यो भने फेरि उहाँहरूले भने जानी जानी जनतालाई झुट बोल्ने काम हो। हेर्नुहोस् तर यो विषय हो भने एउटा स्टेटमेन्ट समेत आज आएको छैन, यो विडम्बनाको विषय हो। हेर्नुहोस् नेपालमा हरेक राजनीतिक घटनामा दिल्लीको हात छ,
चाहे तपाईँको सात सालको कुरा गर्नुहोस्, 46 को कुरा गर्नुहोस्, या भनौँ 62-63 पछिको विस्तृत शान्ति सम्झौता, 12 बुँदे दिल्ली सम्झौता, यी सबै सम्झौताका कुनै न कुनै कालखण्डमा यिनै दल र यिनै दलका कयौँ पात्रहरू थिए र छन्। यसकारण पनि दिल्लीको आशीर्वाद बिना नेपालको राजनीतिमा टिक्न सकिन्न भन्ने कुरा त धेरैले भन्छन्, हेर्नुहोस् अहिले पनि भनिरहेको विषय। तसर्थ पनि यस वर्ष यसपटकको दिल्ली भ्रमण साँच्चीकै यो हात्ती आयो हो या साँच्चीकै यसमा केही पछाडिबाट हुनेवाला छन्? नत्र यो हात्ती फुसहरू केही हुनेवाला छैन, किनभने गइयो, म भ्रमण गरेको थिएँ, मोदीजीलाई भेटेको थिएँ, बस यति हो, योभन्दा बढी उपलब्धिमूलक हुने छैन। तर यदि साँच्चीकै नेपालको हितमा जबरजस्त रूपमा चाहिँ नेपालको बृहत्तर हितमा उहाँले आवाज उठाउनु भयो, सम्झौता भयो, काम भयो, भारत पनि सहयोग गर्न तयार भयो, र नेपालको इस्युजहरू जुन हाम्रा बोर्डर इस्युजहरू छन् यी इस्युजमा चाहिँ यी प्रब्लमहरू सल्भ गर्नका निम्ति तयार भयो भने त सही हो, त्यो होइन भने त फेरि हेर्नुहोस् यो चेप्दै जाने, हेप्दै जाने, हामी सहँदै जाने, यो त फेरि निरही हुनेको पनि एउटा पराकाष्ठ हुन्छ, हेर यो बर्बादै हुने कुरा हो। कोही हुनुहोस् आजका निम्ति अन्तिम कलर? हेलो, समर्थ लाग्छ कोही हुनु न? आजलाई कार्यक्रम यही बिटमा छु, कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु, नमस्कार।